हेलो साथीहरु नमस्कार वेलकम अल अफ यु टु माय च्यानल आजको डिस्कसमा हामी चाहिँ ब्रिफली इन्कम स्टेटमेन्ट कम्पोनेन्ट्स को कन्सेप्ट डिस्कस गर्ने छौं आई वुड एक्सप्लेन विथ एक्जाम्पल एज वेल र व्हेन वी से दैट फ्रेंड्स फाइनान्शियल स्टेटमेन्ट्स जस्तो इन्कम स्टेटमेन्ट स्टेटमेन्ट अफ द रिटर्न अर्निङ त्यस्तै ब्यालेन्स सिट र क्याश फ्लो स्टेटमेन्ट दिज आर द फोर क्याटेगोरीज अफ फाइनान्शियल स्टेटमेन्ट्स भन्छौं अब आजको डिस्कसनमा हामी चाहिँ ब्रिफली अब डिफरेन्ट कम्पोनेन्ट्स अफ इन्कम स्टेटमेन्ट को बारेमा छलफल गरौँ साथीहरु चाहिँ नाउ लेट्स टक अबाउट व्हाट अबाउट द रेभेन्यू भनिसकेपछि हामीले अब सिम्पली के बुझ्नु पर्यो भने जस्तो क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट कुनै तपाईले कति सामान बिक्री गर्नुभयो एट व्हाट प्राइस सेलिङ प्राइस पर युनिट सो दैट विल प्रोवाइड यु सिम्पली रेभेन्यू भन्छौं र व्हाट अबाउट द कस्ट अफ गुड्स सोल्ड भनिसकेपछि जस्तो डाइरेक्ट कस्ट attributable to the production of the goods sold by a company भन्ने बुझ्छौं त्यो भनेको चाहिँ which are directly associated with the revenue भन्छौं तपाईको कम्पनीजको रेभेन्यू जुन खर्चहरुले चाहिँ अब डाइरेक्टली इम्प्याक्ट गरे हुन्छ त्यसलाई हामीले कस्ट अफ गुड्स सोल्ड भन्छौं र क्वेशन इज अबाउट हाउ वी क्याल्कुलेट द कस्ट अफ गुड्स सोल्ड अब कस्ट अफ गुड्स सोल्ड भनिसकेपछि सिम्पली तपाईले के बुझ्नु पर्यो भने जस्ट बिगिनिङ इन्भेन्टरी या बिगिनिङ स्टक यु क्यान से दैट ओपनिङ स्टक प्लस cost of goods purchased minus ending inventory या closing stock भन्छौं र यहाँ चाहिँ cost of goods purchased भन्ने बित्तिकै जस्तो net purchase plus transportation in कुनै सामान हामीले purchase गर्दाखेरिको लाग्ने अब जस्तो ढुवानी खर्चहरु छ भने that will be the part of या net purchase मा हामीले एड गर्नुपर्ने हुन्छ र net purchase भनिसकेपछि जस्तो gross purchase बाट हामीले कुनै किसिमको रिटर्न एन्ड अलाउन्सेस घटाइसकेपछि that will provide you the net purchase that is the cost of goods available for sale भनिसकेपछि that is the beginning inventory plus cost of goods purchase लाई हामीले cost of goods purchase यो दुवैलाई हामी के भन्छौं भने cost of goods available for sale and once you exclude the ending inventory that will provide you cost of goods sold now what about the gross profit then gross profit भनिसकेपछि revenue minus cost of goods sold भन्ने बुझ्छौं now let's talk about what about the operating expenses अब अपरेटिङ एक्सपेन्सेस भनिसकेपछि त्यस्तो खर्चहरु जुन कि हामीले अब बिजनेस गर्दाखेरिको लाग्ने खर्चहरुलाई त्यसलाई हामीले अपरेटिङ एक्सपेन्सेस भन्छौं व्हिच आर सिम्पली यु क्यान से दैट इनडाइरेक्ट एक्सपेन्सेस जस्तो कि फर एक्जाम्पल व्हिच सिम्पली सपोर्ट योर बिजनेस अपरेसन जस्तो कि सेलिङ जनरल एडमिनिस्ट्रेटिभ त्यस्तै अब अर्को रिसर्च एन्ड डेभलपमेन्ट लाइक दैट ओके अब जाउँ हामी चाहिँ व्हाट अबाउट द केस अफ दैट्स अर्निङ बिफोर इन्ट्रेस्ट टैक्सेस डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन अब यो सिम्पल फर्मेटमा तपाईले के बुझ्नु पर्यो भने जस्तो सेल्स रेभेन्यू या रेभेन्यू $5 लाख र कस्ट अफ गुड्स सोल्ड यदि 25% अफ रेभेन्यू छ भने दैट मिन्स हाम्रो ग्रोस प्रॉफिट अब कति भयो भने $3,75,000 अब हामी त्यसपछि लेस अपरेटिङ एक्सपेन्सेसहरु घटाउँछौं जस्तो कि अब जस्तो भनौं न सेलिङ जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको 77,500 त्यस्तै हाम्रो अर्को एडभर्टाइजिङ भनेको 7,500 र रिसर्च एन्ड डेभलपमेन्ट भन्ने बित्तिकै 5,000 छ र अदर इन्कम यदि क्वेशनमा छ भने राख्ने नभए पर्दैन हाम्रो सो अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्सेस डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन भन्ने बित्तिकै कति आयो भने 2,86,000 आयो अब क्वेशन के आयो भने व्हाट वुड बी दी EBIT/DA मार्जिन त्यो भन्ने बित्तिकै EBIT/DA डिवाइडेड बाइ रेभेन्यू गर्दियो भने हाम्रो चाहिँ दिस विल प्रोवाइड यु 57.2% ओके अब जाउँ हामी चाहिँ व्हाट अबाउट द केस अफ डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन साथीहरु चाहिँ अब डेप्रिसिएसन भनिसकेपछि सिम्पली तपाईले के बुझ्नु पर्यो भने इट्स नन क्याश एक्सपेन्सेस वी हेभ डिफरेन्ट मेथड्स अफ क्याल्कुलेटिङ डेप्रिसिएसन इट कुड बी स्ट्रेट लाइन मेथड इट कुड बी डिमिनिजिङ ब्यालेन्स मेथड अदर मेथड पनि छ ओके अब यो भने बित्तिकै तपाईले के बुझ्नु पर्यो डेप्रिसिएसन इज द अकाउन्टिङ फर एजिङ एन्ड डिप्रेसन अफ द फिक्स्ड एसेट्स ओभर द जस्तो रिडक्सन इन द भ्यालु अफ द अब फिक्स्ड एसेट्सलाई हामी के भन्छौं भने दैट इज कॉल्ड डेप्रिसिएसन एक्सक्लुडिङ ल्यान्ड फ्रेन्ड्स ओके अब जाउँ व्हाट अबाउट द एमोर्टाइजेसन अब एमोर्टाइजेसन भनिसकेपछि के बुझ्नु पर्यो भने जस्तो अकाउन्टिङ फर अब कस्ट बेसिस रिडक्सन अफ द इन्टेन्जिबल एसेट्स जस्तो intellectual property such as patent, copyright, trademarks त्यो भनेको ओभर द पिरियड अब हामीले जुन अब जस्तो कि प्याटेन्ट युज गर्यो 10 इयर्स को लागि 10 इयर्स मा ओभर द पिरियड वी नीड टु एमोर्टाइज दैट इंटेंजिबल एसेट त्यसलाई हामीले सिम्पली एमोर्टाइजेसन दैट विल बी द केस अफ अब इंटेंजिबल एसेट्स
depreciation for the tangible asset भन्ने बुझ्नु पर्यो. So it is subject to note that not all intangible assets are subject to amortization. तपाईले त्यो चाहिँ बुझ्नु पर्यो फेरि. ओके, अब जाउँ हामी साथीहरु चाहिँ now let's talk about कि या earning before interest and taxes हामी कसरी निकाल्न सक्छौं त. अब similar to previous calculations जुन मैले यो सो गरे, अब earning before interest, tax, depreciation and amortization छ. अब यस्तो छ भने सो अब हामीले यो क्वेशनमा जस्तो इन द प्रिभियस डिस्कसन फर्स्ट जुन एक्जाम्पल मैले डिस्कस गरे, अब यो क्वेशनमा अब मान त्यो सेम गिभन इन्फर्मेसन, अब इफ डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन भनेको दैट इज द डीए इज $8,000 छ भने व्हाट वुड बी द अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस या EBIT मार्जिन. त्यो भन्ने बित्तिकै हामी के गर्छ भने साथीहरु चाहिँ EBIT भनिसकेपछि दैट इज के गर्नु पर्यो भने यो सम्झिनु पर्यो तपाईहरुले EBIT DA बाट हामीले डेप्रिसिएसन एमोर्टाइजेसन गराइदिने. ओके, सो इट इज 8,000. दैट मीन्स यू वुड हैव EBIT अफ 2,78,000 साथीहरु चाहिँ. नाउ व्हाट अबाउट इट्स मार्जिन? मार्जिन भनिसकेपछि फेरि यो भ्यालु डिवाइडेड बाइ सेल्स गर्नु पर्यो. ओके, सेल्स वी हैव सेल्स इज $5 lakh. ओके, सो दिस वे वी क्यान सी दैट या EBIT मार्जिन भनेको इज द 55.6%. Now let's talk about what about the interest. अब इन्ट्रेस्ट भनिसकेपछि जस्तो हामी फाइनान्सिङ कस्ट भन्छौँ. अब कुनै कम्पनीले अब ऋण लिएको छ भने we have to pay the interest, that is the interest expenses. At the same time अब कम्पनीले भनौँ न अब कम्पनी अब पार गरेको छ भने फेरि कस्तो हुन्छ भने साथीहरु चाहिँ इज अल अबाउट कि अब you might have a interest income, जस्तो सर्टिफिकेट अफ डिपोजिट्स, अदर इन्भेस्टमेन्ट लाइक दैट. त्यस्तो छ भने साथीहरु चाहिँ हामी अब त्यसलाई हामीले इन्ट्रेस्ट इन्कम भन्छौँ. र अर्को चाहिँ नेट इन्ट्रेस्ट एक्सपेन्सेस भनिसकेपछि नेट इन्ट्रेस्ट एक्सपेन्सेसबाट हामीले इन्ट्रेस्ट इन्कम घटायो भने दैट विल प्रोभाइड यु नेट इन्ट्रेस्ट एक्सपेन्सेस. ओके, अब जाउँ साथीहरु चाहिँ व्हाट अबाउट द केस अफ कि अब हाम्रो EBIT छ र यो केसमा इफ यु आर गिभन इन्ट्रेस्ट एक्सपेन्सेस एज 25,000 र 125 एज इन्ट्रेस्ट इन्कम छ भने व्हाट वुड बी द कम्पनीज ट्याक्सेबल इन्कम? या यु क्यान से दैट या इज द EBT भन्छौँ, अर्निङ बिफोर ट्याक्स. अब यसमा हामी के गर्छौँ भने EBIT बाट यो के गरिदिनु पर्यो भने घटाइदिनु पर्यो. दैट इज द इन्ट्रेस्ट एक्सपेन्सेस. EBIT भनेको माथिकै यही इन्फर्मेसन लेखेको मैले है फेरि इज द कति आयो 2,78,000. सो इज द 2,78,000 बाट हामीले के गर्नु पर्यो भने या दिस इज इन्ट्रेस्ट एक्सपेन्सेस. अब नेट चाहियो फेरि, सो 25,000 माइनस 125 गर्नु पर्यो. सो यु वुड हैव 2,000 दैट्स 2,53,125 आयो साथीहरु चाहिँ. सो दिस इज अबाउट योर अर्निङ बिफोर ट्याक्स. अब जाउँ हामी साथीहरु चाहिँ व्हाट अबाउट द केस अफ ट्याक्सेस. अब ट्याक्सेस भनिसकेपछि इज द फाइनान्शियल चार्जेस which are imposed by the government. जस्तो कि it could be like a corporate taxes. जस्तो कि taxes are imposed on the earnings before taxes as defined previously. जुन कि पहिला मैले 3 नम्बर क्वेशनमा डिस्कस गरेँ. जस्तो let's assume that we have a corporate income tax is 35%. अब यो केसमा हाम्रो चाहिँ नेट इन्कम कति हुन्छ त या अर्निङ आफ्टर ट्याक्स. सो नेट इन्कम निकाल्दाखेरि तपाईले के सम्झिनु पर्यो, दैट्स अर्निङ बिफोर ट्याक्स 1 माइनस ट्याक्स रेट गर्नु पर्यो. सो अर्निङ बिफोर ट्याक्स वी हेभ क्याल्कुलेटेड 2,53,125. अब यसमा 1 माइनस ट्याक्स रेट इज दैट इज 0.35 फ्र्याक्सनमा लिनु पर्यो. सो यु वुड हैव नाउ 1,64,531.25 आयो साथीहरु. सो दिस इज अल अबाउट योर ट्याक्सेस. अब के हुन सक्छ भने नाउ वी कुड समराइज द होल क्याल्कुलेसन्स एज अ समरी अफ इन्कम स्टेटमेन्ट साथीहरु चाहिँ. अब यसमा चाहिँ सो जस्ट यु क्यान सी हियर फ्रेन्ड्स कि वी हैव अ revenue is there, cost of goods sold, gross profit, we exclude the operating expenses. If we have any other income, yes, 1,000, so we could find the EBITDA, then less depreciation and amortization, then you will get the EBIT, then less net interest expenses, EBT आयो, tax घटायो. So this is the net income साथीहरु चाहिँ. अब कस्तो बुझ्नु पर्यो भने सबै there might be the question about what would be the basic earning per share. Basic earning per share भन्दाखेरि if we don't have any distributions या डिभिडेन्ड छैन भने सिम्पली हामी नेट इन्कम डिभाइडेड बाइ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भन्न सक्नुहुन्छ. र अर्को भनेको जस्तो डाइल्युटेड EPS भनेको नेट इन्कम डिभाइडेड बाइ डाइल्युटेड
सेयर्स भन्छ, जस्तो कि के छ, जस्तो नम्बर अफ सेयर आउटस्ट्यान्डिङबाट हामीले अब कुनै किसिमको अब भनौँ न हामीले ट्रेजरी सेयरहरू के छ भने त्यो डाइल्युटेड भइदिन्छ। सो इन द्याट केस यु विल हेभ अ डाइल्युटेड अर्निङ पर सेयर। सबभन्दा इम्पोर्टेन्ट पक्ष के हो भने साथीहरू चाहिँ तपाईँको नेट इन्कम यदि पोजिटिभमा आयो भने यसले तपाईँको कम्पनीको क्यापिटललाई यसले पोजिटिभली इफेक्ट गरे हुन्छ। द्याट मिन्स सपोज तपाईँको भनौँ न यहाँ चाहिँ हाम्रो नेट इन्कम 1,64,531.25 आयो भने तपाईँको अब जस्तो कि अब लेट्स सी यो क्यापिटल इज 10 लाख भएको भए 10 लाख प्लस यो भइदिन्छ, नेट प्लस भएको भए यो क्यापिटल वुड बी रिड्युस बाई द सेम एमाउन्ट। फ्रेन्ड्स, आशा गर्छु कि आजको डिस्कसन जुन हामीले गरे साथीहरू इज अल अबाउट यो डिफ्रेन्ट कम्पोनेन्ट्स अफ इन्कम स्टेटमेन्ट। आई बिलिभ द्याट कि आजको डिस्कसन सबैलाई अब मेबी यु कुड अन्डरस्ट्यान्ड द सिम्पल कन्सेप्ट, त्यो चाहिँ बुझ्न जरुरी हुन्छ साथीहरू चाहिँ। र यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ। आशा गर्छु कि आजको कन्टेन्ट तपाईँ सबैलाई मन परेछ होला। मन परेछ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल द्याट इज द फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नु होला। थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। थ्याङ्क यू।